अनि जब उहाँले भेटेर उहाँले आफ्नो कुरा बताइसकेपछि अब हामी सोध्नु पर्दैन भनेर चाहिँ बोल्दाखेरि त्यो कम्पनीको अध्यक्षले आई वाज ब्रुक ब्राउन भनेर पनि बोलेको थियो उसले. त्यसपछि अनि उनीहरूले त्यो एकदम साह्रै सोफिस्टिकेटेड कम्पनी वर्ल्ड क्लासको छ, त्यसले 90% चाहिँ भ्याक्सिनहरू चाहिँ एक्सपोर्ट गर्छ विदेशमा. उनीहरूले एउटा ढोकाबाट अर्को ढोकामा जाँदाखेरि यो एयर ट्राइक गर्नुपर्ने भएकोले एउटा ढोका अगाडि पुरेको भएको बन्द नगर अर्को ढोका खुल्दैन, त्यहाँभित्र गएपछि ट्र्याकमा खोल्छ नि जुन मानिसले. त्यो तरिकाले उहाँहरू बताउँदै जानुभयो. लास्टमा मेरो मुखतिर हेर्नु गयो दुईजना साथीहरूले अर्थमन्त्रीहरू प्रधानमन्त्रीहरू हो, हामी चाहिँ माइक्रोस्कोप पनि हेर्दैथ्यौँ सेयरमा के स्कर हालेपछि यो कति मल्टिप्लाई हुन्छ है, यसरी चाहिँ डेभलप हुन्छ सेयरमा, यसरी राम्रो राम्रो भएको सेयर हुन्छ, हाइरेस्ट इन्टर गरेपछि त्यो गोलो गोलो हुन्छ, 200 डिग्री माइनसमा राखेपछि यतिसम्म चाहिँ यसरी पिजा हुन्छ दुनियाँ हुँदै हुन्छ. त्यसपछि अर्थमन्त्रीलाई चाहिँ खपिन सक्नुभयो. उहाँले के भन्नुभयो भने हामी चाहिँ अहिले कुन कुरा हराइरहेको छौँ बुझी बुझी भनेर मात्र गरेर है केही पनि मिलाएको छैन मैले त भन्नुभयो. मलाई पनि अहिले यहाँ साथीहरू प्रस्तुत गर्दाखेरि अब बुझिनु भन्नु भने त नजानी भइहालिन्छ, म हुन र हराएर बसिरहेको छु बुझी बुझी जस्तो धेरै महत्त्वपूर्ण कुरा साथीहरूले भन्नुभएको थियो. धेरै धेरै टेक्निकल विषय थियो नि, यहाँ जम्मै इन्जिनियरिङ साथीहरू हुनुभएको कारणले गर्दाखेरि चाहिँ इन्जिनियरिङ विषयको पनि फरक बिराएको बुझ्नु चाहिँ गाह्रो हुने विषय हो. त्यस कारणले गर्दा पहिला त कुरा कसरी बुझ्ने भन्ने पनि जानुपर्छ मलाई लाग्छ. र आज जसरी कार्यक्रम छ मानिसहरूले राख्नुभएको कुराहरू त्यो विषय मनोरञ्जकै छ, र त्यसलाई अहिले अब हाम्रो सन्दर्भमा कसरी प्रयोग गर्ने भन्नेमा चाहिँ अलिकति सोध्नुपर्छ जस्तो मलाई लाग्छ. म यसमा दुई तिनवटा विषय क्वेसनको आधारमा आफ्नो अनुभव राख्न चाहन्छु. पहिलो कुरा भनेको चाहिँ हामीले दुईवटा पाटोबाट चाहिँ ई गभर्नेन्सको कुरा गरिरहँदाखेरि र आइटीलाई प्रयोग गरिरहँदाखेरि सोध्नुपर्छ जस्तो लाग्छ. एउटा युजर्सको एङ्गलबाट हेर्नु पऱ्यो, युजर्सले कसरी हेर्छ हामीले गरेर डेभलप गरेको इम्प्याक्ट सेक्टरलाई, अर्को चाहिँ अब मेटर क्लासबाट हेर्नु पऱ्यो जुन तपाईँहरूले भन्नुहुन्छ कोडिङको कुरा गर्नुहुन्छ तपाईँहरू चाहिँ, त्यसपछि त्यसो आर्किटेक्टको कुरा गर्नुहुन्छ. सामान्यतः तपाईँले इन्जिनियरिङ पढेर आर्किटेक्ट भनेको चाहिँ सर्वनामी आर्किटेक्ट छ भन्ने बुझ्छौँ हामी, हामी त्यो वर्ड पनि सीमित ठाउँमा प्रयोग गर्छौँ नि. आइटीको मान्छेले आर्किटेक्ट भनेपछि त्यही आर्किटेक्चर हो, तर कोडिङको आर्किटेक्चरमा गएर उहाँले भन्नुहुन्छ इन कन्क्लुजन कसरी हुन्छ, इन कोडिङ कसरी कोडिङ कसरी हुन्छ भनेर जानु छ उहाँहरूले. त्यो दुईवटा पाटोमा कसरी चाहिँ त्यसलाई चाहिँ सजिलो बनाउनु भनेर जानु राम्रो हुन्छ भन्ने लाग्छ. म त्यही सोधेर त्यही साथीले कुरा गर्नुभयो कुन कुरो बाटोबाट पाटोबाट प्रस्तुत हुनुहुन्छ भन्ने हिसाबमा हामी डक्टर राजन भट्ट पनि हुनुहुन्छ. हामी दुईजना अस्ति ढाबसको प्रधानमन्त्री कलकत्ता गइरहेका थियौँ र इटिएस भन्ने चाहिँ त्यहाँको जुरिकको एउटा चाहिँ युनिभर्सिटी छ, त्यहाँ हाम्रो केही नेपाली